सुरेशजीलाई मैले गीत सिकाउँदैछु लोकगीत गाउनलाई। ल यति बेला हाम्रो सुरेशजीले नमस्कार छ दायर बायालाई, लाउरी सलाम छ मेरी मायालाई भन्ने गीत गाउँदै हुनुहुन्छ। ल एक दुई तिन स्टार्ट। नमस्कार छ दायर बायालाई, लाउरे सलाम दाई छ मेरी मायालाई, रे लाई सलाला दायर सलाम दाई छ मेरी मायालाई, रे लाई सलाला। ओके थ्याङ्क यू देश तथा विदेशबाट हेरिदिनुहोस् सबैप्रति समान छ। ओके रमाइलो भइरहेको अवस्था छ हाम्रो यात्रा र यतातिर हाम्रो एसडी जुनु बहिनी। हेलो गाइस, वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप आप सब ठीक होंगे, अच्छे होंगे और मस्त होंगे। गाइस हम रिएक्शन कर रहे हैं सुरेश लामा के न्यू टिकटॉक लाइव वीडियो के ऊपर। वेरी इंटरेस्टिंग वीडियो गाइस, ये वीडियो अंत तक देखना। अच्छा लाइक तो लाइक कमेंट सब्सक्राइब करना प्लीज। आपने भाई को सपोर्ट कीजिए जो मेरे को सपोर्ट कर रहे हैं। थैंक यू सो मच गाइस, देखते हैं आज के वीडियो। ओके लेट्स गो गाइस, हम पूरा वीडियो देखते हैं सुरेश लामा का तुझको बनाया रब में बेहतर जाने छु मैले। ल सबैलाई मजाजना पुग्यो। ल आउनुहोस् आउनुहोस् एरियालाई बेला बेला साथी बनाउनुहोस्। हाम्रो सुरेश लामाजीको टिकटकमा हुनुहुन्छ सबै समान छ, देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ ओके ल थ्याङ्क यू ल ओके। हामी यति बेला मलेसिया सुरेशजीलाई मैले गीत सिकाउँदैछु लोकगीत गाउनलाई। ल यति बेला हाम्रो सुरेशजीले नमस्कार छ दायर बायालाई, लाउरी सलाम छ मेरी मायालाई भन्ने गीत गाउँदै हुनुहुन्छ। ल एक दुई तिन स्टार्ट। नमस्कार छ दायर बायालाई, लाउरे सलाम दाई छ मेरी मायालाई, रे लाई सलाला दायर बायालाई, दायर बायालाई, लाउरे सलाम दाई छ मेरी मायालाई, विदेशबाट हेरिदिनुहोस् सबैप्रति समान छ। ओके रमाइलो भइरहेको अवस्था छ हाम्रो यात्रा र यतातिर हाम्रो एसडी जुनु बहिनी, हाम्रो डान्सर बहिनी हुनुहुन्छ। हाम्रो सुरेश लामाजीको टिकटकमा रहनुहुने फ्यानहरूलाई केही मन्तव्य राखिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। मेरो नाम जुन्यास्ट्री, टिकटकमा जति पनि लाइभ हेर्नु भएको छ जुन्यास्ट्री सर्च गरेर मलाई फलो गर्नुहोला टिकटकमा। युजर जुनु 06 छ मेरो आइडी चाहिँ। मलाई फलो गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला र मेरो सुरेश दादालाई धेरै माया गरिराख्नु भएको छ, गर्नु भन्नै पर्दैन। अरू सबैजना राम्रोसँग बस्नुहोला, गर्नु छैन हाम्रो यता जाडो छ। यसै गरी हाम्रो शेखर घरती भाइ, नमस्ते नमस्ते सबैजनालाई, लाइभ हेरेर बस्नुहुने सबैजनालाई के भन्नु वेलकम भन्न चाहन्छु। त्यही हो, अनि हामी चाहिँ अहिले पेनाङदेखि कोलामपुर जाँदैछौँ अनि भोलि चाहिँ नेपाल। सो यही हो, थ्याङ्क यू। यस्तो राम्रो यस्तो यस्तो टाइपको राम्रो भइरहेको छ, यस्तो यस्तो भन्छ केटीहरूले प्रायः यस्तो भन्छ, एकदम राम्रो यस्तो सेना सेने के अरे सेना के भन्छ यसलाई जपरिजहरूले मेरो दादा हामीभन्दा नि अझै राम्रो यहाँ हुनुहुन्छ। सबैप्रति समान छ, आज हामी सँगै यात्रा गर्ने अवसर जुटेको छ र अगाडि दादाहरू आइसिन्छ, उतातिर पनि देखाइदेऊ छोडी हजुरलाई छोडी कोही ब्याक क्यामेरा हुँदैन। मनोज गजरी अङ्कल, यस प्लिज लुक इट ब्याक।
डक्टर साहब हुनुहुन्छ। नमस्ते। नमस्ते। हाम्रो डक्टर छ। म डक्टर भन्ताना, म उहाँ कलाकारहरूसँग हिँड्ने मौका पाएँ, खुसी लाग्यो। मलेसियाको यो राई माझी दाई, हाम्रो नेपालदेखि ल्याउनु हुने दाई उहाँ हुनुहुन्छ, र हाम्रो कलाकारहरूको प्रस्तुति कस्तो लाग्यो, र अब मलेसिया त आउने जाने पानी पँदेरो हो, तपाईँलाई के भन्न चाहनुहुन्छ, हिजो कार्यक्रम कस्तो रह्यो? एकदम अल द बेस्ट भयो। हाम्रो जति कलाकार थियो स्टेजलाई आगो लाउने काम पनि भयो है, यति रमाइलो, यति धडाका भयो। हजुर, म एकदम ह्याप्पी छु। यति यस्तो राम्रो टिम मिलेर आएछ, मैले सोचेको थिइनँ यसरी टिम मिलेको छ भनेर। एकदम टिम मिलेको, राम्रो भएछ। गाना त्यस्तै, नाच त्यस्तै, एकदम रमाइलो भयो। एकदम ल, धेरै धेरै धन्यवाद छ। हाम्रो जनउद्धार केन्द्रलाई पनि केही मन्तव्य स्वरूप धन्यवाद दिनु होला। हाम्रो जनउद्धार केन्द्र पेनाङ मलेसिया यो रजिस्टर यो रजिस्टर संस्था हो। एकमात्र संस्था यसले हामीले टोटल्ली नेपालीहरूको लागि उद्धारको कामहरू गर्छौँ। र गजुरेल मनोज गजुरेल हाम्रो जनउद्धार केन्द्रको एम्बेसडर ट्रेनिङ छ नि सर। बाबुको लागि म कोर्डिनेटर रिसिभ गरेर सम्बन्धित विभागको जिम आफन्तहरूलाई जिम्मा लगाउने काम गरिरहेको हुन्छौँ। जो आफन्तहरू हुनुहुन्न उहाँहरूलाई हामीले त्यहाँ आफू उहाँहरूलाई कम्फर्टेबल होम जेलसम्मको लागि त्यहाँ बस्ने व्यवस्था र खाने व्यवस्था पनि गरिरहेको हुन्छौँ। जो बिरामी पर्नुहुन्छ उहाँहरूलाई हामीले औषधि उपचारको लागि हस्पिटलहरू रेफर गर्ने काम पनि गरेका छौँ। मलेसियामा रहेर केही समस्या परेका व्यक्तिहरूलाई उद्धार गर्ने एकमात्र छात्रा सङ्गठन जनउद्धार केन्द्र रहेको छ, होइन त दाजु? हामी छात्रा सङ्गठन मलेसियामा रजिस्टर भएर यहाँ अब बिरामी स्पेसल्ली प्यारालाइसिस भएको मान्छेहरूलाई पनि हामीले उद्धार गरेका छौँ, अनि यहाँबाट डेथ बडीहरू पनि हामीले लिएर गएका छौँ, अनि महिला स्पेसल्ली अलिकता महिलाहरूलाई अझ अप्ठ्यारो किसिमको समस्या परिरहेको हुन्छ उहाँहरूलाई पनि हामीले सपोर्ट गरेर नेपालसम्म लिएर जाने काम गरिरहेको हुन्छौँ। अनि हामीले जेलमा भएका मान्छेहरू जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ जेलमा, जेल पर्नुभएको हुन्छ विभिन्न कारणले, उहाँहरू एउटा टिकटको पर्खाइमा बसिरहेको हुनुहुन्छ, अनि त्यो टिकट नपाएर उहाँहरू बसिरहेको हुनुहुन्छ, र उहाँहरूलाई हामीले टिकट बनाएर ट्राभल डकुमेन्ट बनाएर हामीले नेपालसम्म लिएर जाने काम हामी आफै गर्छौँ। त्यही भएर यदि तपाईँहरू कसैलाई समस्या छ नि मलेसियामा के त्यस्तो छ भने जनउद्धार केन्द्र मलेसियालाई सम्झन सक्नुहुन्छ। यहाँ जनउद्धार केन्द्र मलेसियाको अध्यक्ष केशु थापा हुनुहुन्छ, उहाँको मोबाइल नम्बर 0164008540089 है, फेरि एकचोटि भन्छु म 0164008595 केशु थापा, उहाँलाई सम्पर्क गर्न। तपाईँको कोही आफन्तहरूलाई कस्तो किने केही समस्या छ, कोही हराउनु भएको छ अथवा जेलमा पर्नुभएको छ अथवा बिरामी हुनुहुन्छ अथवा कम्पनीमा आएर कम्पनीको तलब सलब यताउताको समस्या छ, केही मेन यो राजदूत सम्बन्धी केही सरसल्लाह लिन छ भने उहाँलाई कल गर्न सक्नुहुन्छ, उहाँले सबै तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ। म नेपाल भएको कारणले तपाईँहरू मलाई नेपालमा सपोर्ट गर्न सक्नुहुन्छ। नेपालको नम्बर मेरो 9851008830। उहाँलाई तपाईँहरू केही समस्या त्यस्तो के भयो मलेसियामा भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, नमस्कार। रमाइलो भयो, असाध्यै बेसरी रमाइलो भयो। जनउद्धार केन्द्रलाई एकदमै धेरै धेरै धन्यवाद।